के बनाउन आँटेको भन म व्हेल बनाउन आँटेको भन न बिगेस्ट म्यामल इन द इन्टायर वर्ल्ड है व्हेल बनाउन आँटेको कडा छ क्या निकै के गर्नु अब त्यसलाई झिङ्गे चाहिँ कहाँबाट आयो फेरि मैले गर्दिनँ रोल चाहिँ सकेन तिमीले कडा भएर तिमीले चाहिँ के बनाउने अन्त होइन तिमीले चाहिँ मैले चाहिँ त्यो रोल गरिदिनु तिमी चाहिँ के बनाउँछौ तिमी के बनाउँछौ फिन बनाउँछौ ल त ओके यसरी गर्नु रोल लु बनाऊ के हुन्छ व्हेलको के बनाएको तिमीले चाहिँ यो टेल ओके लु व्हेलको टेल बनाऊ है म यो खिच्दै गर्छु सक्यो खै त टेलहरू गुड अब अब के बनाउने अब के बनाउने गाह्रो भयो साह्रो पर्यो यो चाहिँ बेबी व्हेल यो के फिन होइन यो व्हेलको फिन फिन भनेको चाहिँ के हो नेपालीमा नेपालीमा के हो पखेटा यति त हो फिन जोइन गरेको कस्तो रे अर्को फिन बनाएको यो ए दुईटा हुन्छ फिन आई सी फिसको पनि हुन्छ नि फिस त अन्त फिन बिना कहाँ हुन्छ मेगालोडोन भनेको चाहिँ के हो फेरि सार्क हो ए हुन्छ होला नि अब सबै फिसको फिन हुन्छ नि अन्त के ए डल्फिनको पनि हुन्छ छिटो बनाऊ त त्यो फिन के भयो वेल
बेबीको फिन त्यहीँबाट निकाल न भइहाल्छ के हो हुन्छ त्यस्तो फेरि बेबीको यस्तो छ नि अनिस्टी ए पुच्छर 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 भन्छ नि हेर इङ्ग्लिसमा तेल नेपालीमा पुच्छर यस यु गट इट तिमीले के भन्छ त्यसलाई थाहा भयो तिमीलाई लु बनाऊ पुच्छर छिटो यसपालि स्विमिङ गर्दा चाहिँ के गर्ने रे तिमी कहाँमा फ्लोस गर्ने फ्लोट गर्ने भने होइन किन त्यो सानो नानी 2 महिनाको नानीलाई त फ्लोट गर्दो रहेछ युट्युबमा हेरेको मैले Okay. Good try. Good try. Hey, what the fish? यो भयो फिन के पऱ्यो रे कसरी मुखको त्यो त्यसलाई त्यसले नाइफले काट्नुपर्छ है खै छुरी बटर नाइफले पनि हुन्छ त बेन्ड भएको मुख बनायो आइज र नोज बनाउनु पर्दैन बनाउ त के खानुहुन्छ अरू व्हेलको पनि व्हेल चाहिँ केले नोज चाहिँ केले बनाउनु आँट्यो के हो त्यो चाहिँ के अरे ए चपस्टिक हो लु खै देखेँ ए त्यहाँ हुन्छ व्हेलको नोज त्यहाँ पो नोज पनि भयो आइस बनाउँदैनौ सानो सानो बनाउनु पर्छ नि व्हेलको आइस सानो कस्तो मजाको हुन्छ Okay. Bye bye. कस्तो भयो? Well. Thank you, guys. Next video. Bye bye. See you next. See you next.